Hello everybody, how are you doing? कस्तो छ तपाईलाई? 4 years BA second year, Major English 424, Unit 1. है त 4 years BA second year को Major English को चाहिँ code number 424, Unit 1. Part 1, ways of read and understand भनेको छ. So let's start from here. Unit 1, okay. Unit 1, ways of reading. Okay. Number 1 मा infant sorrow भनेको छ है. Summary of Infant Sorrow. Infant Sorrow by William Blake is a short poem in which the speaker's young child describes his own birth. है यो चाहिँ इन्फेन्ट सोरो है भनेको चाहिँ एउटा शिशुको शोक भनौँ न, शिशुको पीडा, शिशुको शोक चाहिँ विलियम ब्लेकले लेखेको हो हैन. यो चाहिँ सर्ट पोएम हो हैन. स्पिकर यङ चाइल्ड डिस्क्राइब हिज ओन बर्थ, आफ्नै एउटा बालकले आफ्नै जन्मको बारेमा चाहिँ डिस्क्राइब गर्छ, वर्णन गरिन्छ यो कविताले भन्छ. इन समरी अ बेबी टेल्स अबाउट इट्स बर्थ है. अनि यसले चाहिँ एउटा बालकले जन्मको बारेमा बताउँछ, आफ्नो जन्मको बारेमा. इट्स मदर ग्रोन विथ द पेन अफ चाइल्ड बर्थ हैन. उसको आमा चाहिँ प्रसव पीडाले चाहिँ एकदमै उसको आमाको प्रसव पीडालाई चाहिँ सुनाउँछ. आमाले चाहिँ प्रसव पीडा चाहिँ सुनाउँछन् यहाँ. बट हिज फादर अल्सो वेप्ड, उसको बुवा पनि के हुन्छ, रुन्छ त्यो पीडा सुनेर. पोसिबली बिकज अफ द फादर न्यू द फुल अफ हरर्स अफ द वर्ड द इन्फेन्ट वाज बिङ बर्न इन्टु इन्डिड हैन. उसको बाबाले पनि बच्चा जुन किसिमको एउटा भयानक अवस्थाबाट चाहिँ संसारमा जन्मिएको कुरा चाहिँ उसले पनि थाहा पाउँछ हुन्छ. अनि सो डेन्जरस. सो इट वाज इन मदर. इन्फेन्ट टेल्स अस द्याट वर्ल्ड इट इज वाट बर्न इन्टु डेन्जरस है. एउटा खतरनाक उसमा चाहिँ, यो संसारमा चाहिँ यो बालकले चाहिँ के जन्मेको कुरा बताउँछ. सो इट टर्न्स इन्टु मदर्स एन्ड स्टार्ट्स टु सक हर ब्रेस्ट थिङ्किङ द्याट इट इज सेफेस्ट प्लेस लिभ इन. र बच्चाले चाहिँ दुध चुस्छ र उसको आमाको काखमा संसारको सबैभन्दा सेफेस्ट प्लेस, सुरक्षित ठाउँ भनेर ठान्दछ है त. सारांश नेपालीमा हेरौँ त, यहाँ पनि छ. कवितामा वक्ता भर्खर जन्मेको एउटा बालक हुन्. उनी आमाले भर्खरै भोगेको प्रसव पीडा, बाबाको रोदन हामीलाई सुनाउँछन्. भर्खर जन्मेको बालक बोल्न सक्छ, हामीलाई अचम्म लाग्न सक्छ है, लाग्छ. बाबुले हात दिएर उठ्न मद्दत गर्दा ऊ त्यो हात झट्काई यसो चियाउँछ बाहिरी संसारतिर. जताततै खतराभन्दा केही देख्दैन भन्छ यहाँ. र ऊ फेरि लुटपुटिँदै आमाको दुध चुस्नतिर लाग्छ. उसले महसुस गर्छ कि अहिले योभन्दा सुरक्षित स्थान कुनै पनि छैन. यसरी कविताको आफ्नै उपज र उत्पत्ति हुन्छ. कविता कहिले कोही पनि जन्मिँदा उत्पत्ति हुन्छ, कहिले मृत्युमा त कहिले विदाईमा. कविता मानिसको विभिन्न कालखण्डमा जन्मिन्छ है त. ल, एनालाइज इन्फेन्ट सोरो इन द spectacles of the poem as a life है त. In this way the poem depicts the private life. It tells about a piece of life at the speaker's birth, where a child narrates the first moment of life. It is set at home, and it is at the day of delivery of a child at the time of being born. It explores themes of birth, happiness, sorrow, as well as conflicts. It implies that the child is vulnerable and parents are helpless in protecting him from the dangers that it is awaiting them. We can see dangers in two ways. One, the parents are poor and are the working class, so they cannot provide him
decent care and good education. Another there are dangers of the corrupted world of the industrialized of capitalists who exploit the poor workers. The parents imagine how vulnerable their child is and how he will struggle with the upcoming danger in future. Even the newly born child is capable of sensing the danger at the outside world, so that he hides into the lap of his mother and starts sucking her breast and feels it is the safest place to live on, है त। अब यसरी अब संसारमा अब जन्मेपछि अब उसको फ्युचरमा कि त प्यारेन्ट्स पुवर भएको कारण कि त अब वर्किङ क्लास है लो भएको कारण उनीहरूले चाहिँ प्रोभाइड गर्न नसक्ने, डिसेन्ट केयर र गुड एजुकेसन दिन नसक्ने, विभिन्न चाहिँ यो करप्टेड वर्ल्ड संसारमा यो चाहिँ धेरै प्रकारको डेन्जरहरू चाहिँ त्यहाँ छ भन्ने कुरो चाहिँ इन्फेन्ट्स सोरो चाहिँ त्यही हो, शिशुको त्यो शोक दुःख चाहिँ त्यसमा छ भन्ने कुराहरू देखाउँछ। तर उसले चाहिँ आफ्नो आमाको काखमा चाहिँ सुरक्षित महसुस गर्छ भन्छ नि त। सो इन्फेन्ट सोरो लाई हामीले यतिमै छोडिदिउँ अहिले, है त। अब अर्को एउटा जाउँ, द स्कुल चिल्ड्रेनमा जाउँ। द स्कुल चिल्ड्रेन summary and analysis. The School Children, written by Louise Gluck, shows that the mother feels sad, lonely and fear when her children leave home for schools भनेको छ है त। अनि यहाँनिर चाहिँ तपाईको यो द स्कुल चिल्ड्रेन है, अब विद्यालयको बच्चालाई चाहिँ के भनेको छ भन्दाखेरि यहाँ तपाईको अब यो चाहिँ कविता चाहिँ कसले लेखे, लुइस ग्लक भन्नेले चाहिँ लेखेको हो र उसको मदर चाहिँ स्याड फिल गर्छ, लोन्ली फिल गर्छ, फियर फिल गर्छ जब उसको बच्चा चाहिँ घर छोडेर स्कुलमा जान्छ। त्यही कुरालाई चाहिँ कविताले सम्भवत चर्चा गरेको छ यहाँ। ग्लक सक्सेसफुली युज भिजुअल इमेजरी टु कन्भे अ डिपर मिनिङ टु 14 लाइन पोइम्स अबाउट चिल्ड्रेन है। 14वटा लाइनमा चाहिँ यो यस्तो फुल्ली एउटा भिजुअल एउटा इमेजरी उसले चाहिँ ग्लकले चाहिँ के गरेका छन्, त्यो गहिरो अर्थसहित प्रस्तुत गर्नको निम्ति कवितामा चाहिँ सफल भएका छन्। अबाउट चिल्ड्रेन, टिचर एन्ड प्यारेन्ट्स है त। चिल्ड्रेनको बारेमा, प्यारेन्ट्सको बारेमा र टिचर्सको बारेमा तीनवटा पक्षलाई चाहिँ उसले त्यो कुरा प्रेजेन्टेसन गर्नको निम्ति उ चाहिँ सक्सेसफुल भएका छन्। ग्लक कन्टिन्युसली presents the school children as a simple, orderly creature. She portrays them as a heading to school with their book, bags, and later in the poem points out the orderly arrangement of their coats inside their classroom. है त। यहाँ के भन्छ, the school children from the house and marshland contains fragmented imagery and phrasing to show the disconnection of the children to both their mothers and their teachers, despite the ritual of the mother giving the apple to the child, who then gives it to the teacher. The children, the speaker says, go forward with their little satchels, innocent yet business-like. The mothers who have labored to gather the late apples, red and gold, are the agents who smooth the way for their children to develop relationship with their teachers भनेको चाहिँ त। ल अब सारांश नेपालीमा पनि हेरौँ। यहाँ कविता मानिसको जीवनको विभिन्न कालखण्डमा जन्मिन्छ। यो कहिले कोही जन्मिँदा उत्पत्ति हुन्छ, कहिले कोही प्रेममा, र यस कवितामा द स्कुल चिल्ड्रेन कविताको उत्पत्ति बालक स्कुल जान थाल्दाको उमेरमा भएको छ।
हैन सुरुमा इन्फेन्टबाट सुरु भयो कविता अहिले स्कुल जान थाल्यो बालक हैन एक आमा बालक स्कुल पढाउँदा बालक गएको हेरिरहन्छन् हैन अनि कहाँ के हुने हो भन्ने चाहिँ अब डर हुन्छ अनि त्यसपछि यहाँ चाहिँ डर हुन्छ अनि शिक्षकहरूले के पो गर्ने हुने हुन् भन्ने डर छ बालक र शिक्षकको सम्बन्ध राम्रो होस् भने आमा राता राता पहेँला स्याउहरू शिक्षकहरूलाई दिन भनेर पठाउँछिन् यसरी आमाले बालक र शिक्षकको सम्बन्ध राम्रो हुने र आफ्नो छोराले राम्रो शिक्षा हासिल गर्ने कुराको आशा राख्दछिन् ल एनालाइज द स्कुल चिल्ड्रेन इन द स्पेक्टेकल अफ द पोएम एज अ लाइफ है त द पोएम डिपिक्ट्स है अ प्राइभेट पिस अफ लाइफ है एउटा व्यक्तिगत जीवनको एउटा किस्सालाई चाहिँ हैन टुक्रालाई चाहिँ भनौँ न यसले एउटा भावना चाहिँ यसले चाहिँ हो यो कविता चाहिँ भन्छ है इट हेज इट ओरिजिन इन लाइफ एट इट इज appears at times of children starting school for study. It wears the first few days of sending children at school by their mothers. It explores how the mothers prepares their children for school and what they feel in sending them to school. It becomes the new event being left and send their son or daughter to school, separating from the mothers so their mind filled with fear. They even fear and of teachers, new people to encounter. So to maintain the good relationship with them, the mothers send apple to the teachers. है त मदर्सले चाहिँ अब टिचरहरूसँग स्टुडेन्ट्सको राम्रो रिलेसनसिप होस् भनेर के पठाउँछ स्याउहरू पठाउँछ हैन के पठाउँछ अब हामी 3 मा जाउँ जस्ट इनजस्ट भनेको छ यहाँ है समरी है द पोएम टेक्स अ रिडर थ्रू अ फ्यू कन्फ्युजिङ स्ट्राइडिङ लाइक इमेजेस ही स्पिक्स अन द मड द सडनली appears everywhere and then later the puddles of water in amongst all these are children playing. They stop what they are doing and run or dance to the side of a whistling balloon man. The poem concludes with the man continuing his whistling and the speakers alluding to more children coming to his side. Hey, analysis. यो चाहिँ बच्चाहरू चाहिँ त्यो बेलुनहरू गर्दाखेरि बच्चा चाहिँ उ कहाँ आउँछ हैन भन्छ अनि यहाँ के हुन्छ कमिङ रोड पोएम हैन कमिङ रोड्स पोएम द्याट सेलिब्रेट नेचर एज अ साइकल अफ एक्सपिरियन्स है कमिङले चाहिँ जुन यो कविता लेखे यो कविता चाहिँ उनले किन लेख्दाखेरि यहाँ चाहिँ यस्तो अनुभवको एउटा चक्र भनौँ न जो चाहिँ एउटा नेचर सेलिब्रेट्स द पोएम हैन यो एउटा चाहिँ स्वभाव प्रक्रिया प्राकृतिक कुराहरू चाहिँ एउटा स्वाभाविक प्रक्रियामा चाहिँ यसलाई चाहिँ उत्सव मनाउने काम गर्छन् भनेर पोएममा उले लेखेका छन् ही रिलेट्स अ चेन्जिङ अ सिजन मुड्स एन्ड चेन्जिङ ह्युमेन्स भनेको चाहिँ त उले चाहिँ कवितामा के भनेको छ भने सिजनहरू चेन्ज हुन्छ मुडहरू मान्छेको चेन्ज हुन्छ अनि ह्युमेन्स बिइङ पनि के हुन्छ चेन्ज हुन्छ परिवर्तन हुन्छ हैन त्यही कुरा चाहिँ एउटा रिलेट्स गरेर चाहिँ कविता लेखेका छन् है त हाउ अ बेलुन मैन एन्ड चिल्ड्रेन क्यान फिल जोय नो म्याटर वाट सिचुएसन इन द टाइम अफ स्प्रिङ हैन त्यो स्प्रिङ समयमा त्यो एउटा बेलुन बोक्ने मान्छे व्यापारी जो आउँछ बेलुन झुन्डाएर अनि बच्चाहरू त्यो बेलुन देखेर जुन किसिमको एउटा खुसीहरू हुन्छ नि तिनीहरूले जोय फिल गर्छ नि त हैन त्यो सिचुएसनले जे जस्तो भयो भने त्यो भन्छ नि त्यो बेलुन र देखेर बित्तिकै बच्चा रमाउँछ नि त हैन द आइडिया अफ द वर्ल्ड बिङ मड हैन त्यो संसार चाहिँ के हो त एउटा मड भइरहेछ हैन लो भइरहेछ द वर्ल्ड टुडे इज मड इज मेनी पिपल माइन्ड्स मड बट वाट्स इम्पोर्टेन्ट इज द्याट नो म्याटर द सिचुएसन दे स्टिल फाइन्ड जोय हैन अझै मड हिलो भए पनि अथवा हैन
अनि यो हिलो हैन माटो जे भए पनि हैन मान्छेको त्यो सिचुएसनले चाहिँ के गर्छ त मान्छे आनन्द मनाइराखेको छ र खुसी मनाइराखेकै छन् विभिन्न दुःख कष्ट भए तापनि हैन अनि द गोल अफ दिस पोएम इज टुक एट द सिम्पल थिङ्स अफ लाइफ लाइक स्प्रिङ बेलुन्स हैन यो कविताको लक्ष्य चाहिँ जसरी एउटा स्प्रिङमा जसरी त्यो सामान्य एउटा बेलुन देखेर बच्चाहरू रमाउँछ नि त एन्ड चिल्ड्रेन एन्ड हाउ दे ब्रिङ सच अ जोय टु द वर्ल्ड अनि संसारमा कस्तो प्रकारको चाहिँ आनन्द त्यहाँ ल्याउँछ भन्छ दिस जोय अफ द सिम्पल थिङ्स इन लाइफ इज वाट वी मस्ट सिक हैन जुन यो सामान्य कुराहरूमा ससाना कुराहरूमा जो आनन्द जोयहरू पाउँछ मान्छेले त्यो कुरा खोज्नुपर्छ डोन्ट टेक लाइफ टु सिरियसली सिक आउट जोय एन्ड होप हैन जीवनलाई गम्भीर किसिमले लिएर हैन त्यो किसिमले चाहिँ सोच्नुभन्दा पनि हामीले ससाना कुरामा भएका कुराहरूमा चाहिँ हामीलाई आशा अनि आनन्द अनि आशाहरू खोज्नुपर्छ भन्छ त्यहाँ दिस पोएम इज नट अबाउट पेडोफिल्स दिस पोएम इज नट अबाउट चाइल्डहुड सेक्सुअलिटी भनेको है त जस्ट जोइस साना कुराहरूमा चाहिँ आनन्द खोज्नु भनेको छ ओके सो हामी अझै तल जाउँ अर्को फोर्थमा हामी जाउँ होला अब हैन ओके पोइटिक डिभाइस द पोएम यहाँनिर यसलाई अलिकति हामी हेरौँ है त एनालाइज लिटरेरी एन्ड पोइटिक डिभाइसेस इन द पोएम भनेको छ अब यसलाई तपाईँले थाहा छैन लिटरेरी डिभाइस आर टुल्स द राइटर्स युज टु क्रिएट मिनिङ्स इन देयर टेक्स्ट है त इट इज थ्रु दिस डिभाइस दे कन्भे देयर इमोसन्स फिलिङ्स एन्ड आइडियाज टु रिडर्स भनेर भनेको छ यहाँ हैन दे क्यान अल्सो मेक द पोएम लाइफ लाइक एन्ड connects to reader with the real message of the text. E.E. Cummings has also used some literary devices in this poem. The analysis of some of the literary devices used in this poem has been given below. अब यो E.E. कमिङ्सले लेखेको पोएममा जुन किसिमको एउटा लिटरेरी डिभाइस हुन्छ नि पोएटिक डिभाइसेस हैन त्यो तल दिएको छ हेरौँ नम्बर 1 मा एलिटरेसन है एलिटरेसन इज द रिपिटेसन अफ कन्सोनेन्ट हैन कन्सोनेन्टलाई चाहिँ रिपिटेसन भएको साउन्ड्स इन सेम लाइन फर इक्जाम्पल द साउन्ड्स अफ एम इन म्यू म्याउ मियो यसरी रिपिटेसन भएको छ त्यहाँ कमिङ्सको कवितामा अर्को चाहिँ एसोनेन्स भनेको छ एन्ड एसोनेन्स इज द रिपिटेसन अफ भोवेल साउन्ड है भोवेल साउन्डको रिपिटेसन भएको छ यहाँ सेम लाइन त्यही लाइनमा फर इक्जाम्पल द साउन्ड अफ ओ इनमा चाहिँ गोट फुटेड बेलुन म्यान विस्टल एन्ड आई साउन्ड इन द एन्ड इडिएन्ट बिल कम यसरी यो भोवेल साउन्डहरू रिपिट भएको छ एउटै लाइनमा अर्को चाहिँ अनाफोरा भनेको छ अनाफोरा इट रिफर्स टु द रिपिटेसन अफ वर्ड अर एक्सप्रेसन इन द फर्स्ट पार्ट अफ सम वर्ड्स जस्तै इक्जाम्पल्स फर इक्जाम्पल इट इज स्प्रिङ इन फर्स्ट एन्ड सेकेन्ड स्टेन्जा अफ द पोइम टु इम्फसाइजेस हिज पोइन्ट यस्तो छ यहाँ एन्ड इडियन विल कम रनिङ फ्रम मार्बल्स एन्ड पाइरेसिज एन्ड इट्स स्प्रिङ भनेर यहाँ भनेको छ है त अर्को चाहिँ यहाँ फोर्थमा हेरौँ कन्सोनेन्स भनेको छ कन्सोनेन्स इज द रिपिटेसन अफ कन्सोनेन्ट साउन्ड इन द सेम लाइन सच एज द साउन्ड अफ आर साउन्ड इन ओ मदर डियर सी हियर भनेर रिपिटेसन भइरहेको छ त्यो है कन्सोनेन्स अर्को चाहिँ इन्जाम्बेट भनेको चाहिँ इट इज डिफाइन्ड एज अ दो इन द वर्स द्याट डज नट कम टु एन इन्ड एट ए लाइन ब्रेक भनेको छ है इन्स्टेड इट रोल्स ओभर टु द नेक्स्ट लाइन फर इक्जाम्पल हेरौँ है त इन जस्ट स्प्रिङ वेन द वर्ल्ड इज मड लुसियस द लिटल ल्याम्ब बेलुन म्यान भनेको छ यहाँ एउटा लङ्गडो बेलुन म्यान बेलुन बोक्ने मान्छे ओके 6 मा
imagery पनि छ. Imagery is used to make the readers perceives things with their five senses. For examples, the happiness of little children is personified in an betray and disbelief come dancing from hopscotch, and jump rope and Eden bill come running from marbles. 7 मा onomatopoeia, onomatopoeia. It refers to the words which imitate the natural sounds of the things. The poet has used the word we in all stanza of the poem भनेको छ है त. अब अर्को भनेको छ यहाँ symbolism पनि भनेको छ. त्यसकारण symbolismमा चाहिँ के हुन्छ, symbolism is using symbol to signify ideas and qualities, giving them symbolic meaning different from literal meaning. Here dancing, running and whistles are symbols of happiness. Poetic and literary devices are the same, but a few are used only in poetry. Here is the analysis of some of the poetic devices used in this poem. Pre-verse 1 मा pre-verse is a type of poetry that does not contain patterns, rhyme or meter है त. त्यहाँ चाहिँ rhyme पनि छैन, meter पनि छैन, patterns पनि छैन. This is a free verse poem with no sticks, rhyme or meter. यसो rhyme र meter हुँदैन, freely चाहिँ कविता लेखेको हुन्छ हैन. यो चाहिँ quintet भनेछ. Quintet is a 5-lined stanza borrowed from black medieval French poetry. Here first stanza is quintet भनेको छ है त ल. Stanza अर्को चाहिँ stanza is a poetic form of some lines. There are 3 stanza in this poem, with each having a different number of verse in each in it. Stanza को कुरा आयो. अर्को चाहिँ repetition को कुरा आयो. There are a repetition है. The verse whistle far we has created a musical quality in the poem भनेको छ. अर्को चाहिँ refrain. The lines that are repeated again at some distance in the poems are called refrain. The verse whistle far and we is repeated with the same words. It has become a refrain as it has been repeated in all stanzas of the poem भनेको छ ल. यति कुरा याद गर्नु पर्यो. अरु चाहिँ 4 मा पुगेछ, अमेरिकन हिस्ट्रीमा पुगेछ यहाँ. Summary and analysis है त. In America history, Michaels Harper talks about how the 4 black girls that were killed in Alabama church reminded him of the mistreatment that can be seen throughout American history. This is a piece of poem which is born to show the public life. The public poem often concerns crucial single public event. The present poems reminded the American history exploitation to the blacks. अब यहाँ चाहिँ नेपालीमा सारांश हेरौँ. यस कवितामा काला जातिका 4 जना केटीहरूलाई आमा बाबालाई चर्चमा झुन्डाएर मारेको कुरा गरिएको छ, जसले अमेरिकाको कालो इतिहास, अत्याचार, विभेद कस्तो थियो होला भन्ने कुराको झल्को दिन्छ. यसरी कविताले सार्वजनिक पब्लिक लाइफ है जीवनको बारेमा लेख्दछ. कविता व्यक्तिगत मात्र नभई सार्वजनिक जीवन पनि जन्मिन्छ, उत्पत्ति हुन्छ भन्ने कुरा चाहिँ यस पोएमले बताउँदछ. अब 5 मा हामी हेरौँ. यो चाहिँ इन्फेन्ट जोय भनेर भनेको छ. यो समरी अफ इन्फेन्ट जोय है, शिशुको आनन्द. यहाँ चाहिँ के भन्छ, इन्फेन्ट जोय बाई विलियम ब्लेक भनेको छ यहाँ है. इन्फेन्ट सोरो अघि विलियम त्यहाँ माथि पनि हामी इन्फेन्ट सुरुमा हेरेको थियौँ, अहिले इन्फेन्ट जोय है त. इन्फेन्ट जोय बाई विलियम ब्लेक इज सर्ट पोएम in which infant reviews a name and its mother praised it and blessed it है त.
So, in the first stanza of Infant Joy, the speaker, who is immediately revealed to be a 2-day-old child, chose the name Joy when its mother asked what she should name. The child settled on this option because joy is what they feel at all times. The mother approves and emphasizes with her own joy by repeating the word and further blessings on her newborn. It is interesting to consider in the last line of the poem whether Black indeed intended to give a voice to a newborn child or more broadly convey the connection between the child and their mother भनेको छ है त In Infant Joy, Black taps into themes of innocence and happiness above all else. The speaker is both of these things embodied. They are new to the world and completely without the sorrow that they will meet later in life. The child chooses their own name, Joy, to solidify how they want to live their life. While this poem is quite simple, it is also a statement of resistance against life's further sorrow. With a name like Joy and the blessing of a mother, surely innocence and happiness will prevail. यहाँनेरि नेपालीमा पनि सानो शब्द छ त्यो हेरौँ यसमा जन्मेको 2 दिनको बच्चाले आफ्नो नाम जोय छान्दछ हैन यो एउटा आमा र छोराको काल्पनिक संवाद हो हैन यो चाहिँ आमा र छोरा बीचको एउटा डायलग छ एउटा इमेजिन गरेर लेखिएको हैन आमा छोरा बीच बोलियो भावनात्मक सम्बन्ध रहेको दुवै खुसी रहेको कुरा चाहिँ यस पोइममा छ आमाले उसलाई जोय मात्र नभई स्वीट जोय पनि भनी बोलाउँछन् किनभने उ सारै क्यूट छ यसमा आमा आफ्नो बच्चा पाएर गदगद भएको कुरा चाहिँ उल्लेख छ है त सो यहाँनिर के भन्छ भन्दाखेरि स्ट्रक्चर एन्ड फर्म भनेको छ है इन्फेन्ट जोय बाई विलियम ब्लेक इज अ 2 स्टेन्जा पोइम दुईवटा स्टेन्जा मात्रै छ यो पोइममा separated into sets of 3 lines known citels हैन this systates भन्छ the systates followed a rhyme scheme जस्तै of ABC DAC ABC DDC यस्तो यो राइम फलो गरेको छ यसमा the meter के गरेको छ in this 12th line in not consistent throughout but most of the lines contain between 3 and 6 beats है 3 र 6 beats को कुरालाई उ गरेको छ र ब्लेक use some things that resembles questions and answer from format in Infant Joy हैन convey the conversation between mother and child भनेर माथि नै हामीले हेर्यौं हैन the first तपाईको 2 lines for the stanza are spoken in the Infant Joy while the following lines comes from the mother. This is then repeated or choose to use dashes at the end of lines to convey the fact that there is a transition from one speaker to the next. This poem and its companion piece have a similar form, but there are some marked differences. This poem's rhyme scheme is much more varied, while Infant Sorrow rhymes with a consistent AABB pattern भनेको छ है त देख्नुभयो नि यहाँ र यो प्याटर्नमा त्यो कविता छ अब यसलाई बढी नगरिकन अर्को पोइममा जाउँ ओके इन्फेन्ट जोयको बारेमा हामी नगरौँ अब अर्को 6 मा छ सोनेट 60 विलियम शेक्सपियरको यो सोनेट 60 है सोनेट 60 लाई हामीले याद गरौँ ओके गाइस सोनेट 60 यहाँ चाहिँ के भनेको छ समरीमा जाउँ त जस्ट तपाईको just as a waves move forward
painfully sure the moments of our lives rush towards death. Each new moment plays with the previous one, moving forward in a constant struggle. Babies, after being thrust into the light of life, start crawling towards adulthood, and once they reach maturity, the darkness of old age starts to set in. The time takes back the gift he gave, piercing the glow of youthfulness and carving wrinkles into people's forehead. Time feeds on all the wonders and beauties of nature, and nothing can avoid time's swinging side. That said, I hope my poems will survive to praise you despite time cruelty भनेको छ है त यहाँ। अब नेपालीमा हेर्दाखेरि चाहिँ सारांश यो छोटो, यस कवितामा जीवन छोटो र क्रूर रहेको कुरा बताइएको छ। जन्मेर घस्रन थाल्दै कहिले प्रौढ भइसकिन्छ, मान्छे पत्तै हुँदैन हैन। कहिले बुढो हुन्छ, प्रौढबाट बुढो भएर चाउरी पर्न थालिन्छ। समयले कसैलाई छोड्दैन, यसले सबैलाई निल्छ, तर यो मेरो कृति मलाई आशा छ बाँचिरहनेछ भनेर भनेको छ यहाँ। मेरो कविता सधैँ बाँचिरहनेछ, यसलाई समयको क्रूर पन्जाले निचोर्न सक्दैन भनेर कविले भनेको छ नि। बुझ्यौ नि? अब म सबै मान्छे हामी मरे पनि, बुढी भए पनि, चाउरे पनि, बुढो भए पनि, मरेर गए पनि कविता चाहिँ लास्टमा बाँचिरहन्छ भन्ने कुरा चाहिँ उनले गरेका छन्। कसले? विलियम शेक्सपियरले। So, theme. Sonnet 60 is about the relentless forward march of time, life short and even cruel, and in this poem, youth and beauty never last, and the brief candle of life is doomed to the snuffed out before too long. Just one thing might survive the destructive forces of the time, says the speaker, and in doing so grant its subject immorality, this poem itself. है लास्टमा चाहिँ त्यही पोएममा त्यही बाँचिरहने भन्ने कुरो भन्छ है। मर्दैन त्यो पोएम चाहिँ, बाँचिरहन्छ भन्छ, अरू सबै जान्छ सकिन्छ भन्छ। आवर मिनेट्स द स्पिकर सेज लाइक वेभ रोलिङ अन टु द सोर, होइन त्यही समुद्र किनारमा जसरी छालहरू चाहिँ रोल गरेर आउँछ नि होइन। जस्ट एज अ न्यू वेभ रोल्स फरवर्ड एज सुन एज द प्रिभियस वेभ डिसएपियर्स। एउटा छाल आइसकेपछि त्यो हराउँछ, अर्को नयाँ छाल आउँछ, देखा पर्छ भन्छ है, हराएर। A new movement twirls forward as soon as the previous movement is over. Through this comparison, the speaker presents time to passage as inevitable, vitable, and unstoppable, with the minutes of human life pulled ceaselessly toward their end. हैन, अब समय त रोक्न नसक्ने हो, घन्टा मिनेट सेकेन्ड हुँदै तान्ने नै हो। As soon as people are born, it follows they start crawling towards adulthood, हैन। एडल्टहुड हुन्छ भने माथि नै भनिसौँ, त्यसै ओल्ड एजमा पुग्छ, त्यसै डेथमा जान्छ हैन, मृत्युमा पुग्छ। इन अदर वर्ड्स, लाइफ गोज बाई इन अ फ्यु ब्लिङ्क्स अफ द आई, आँखाको एक झिलिकमै जान्छ अरे क्या जीवन चाहिँ। पिपल आर बोर्न, दे वेयर द क्राउन अफ मेच्युरिटी, एन्ड देन एभ्रिथिङ इज ओभर, त्यसपछि सकिन्छ होइन। सो विथ टाइम्स फरवर्ड मार्च कम्स पेन एन्ड डिके, होइन। द स्पिकर सेज प्रेजेन्टिङ टाइम इज लाइक अ मिन ट्रिक्स्टर हु गिभ्स पिपल द जोय अफ लाइफ इन द इन्स्टेन्ट ओन्ली टु टेक देम ब्याक इन द नेक्स्ट, है त। क्षणिक आनन्दहरू हो आउँछ, त्यसपछि त्यो जान्छ अरे। टाइम ग्रान्ट पिपल युथफुल ब्युटी, होइन। समयले मान्छेलाई जवान दिन्छ, सुन्दरता दिन्छ, सुन्दरी दिन्छ, येट लेटर स्कल्प्स लाइन, त्यसपछि के हुन्छ, त्यो सबै जान्छ होइन। प्यारालल्स इन्टु देयर ब्रोस, टाइम इज ग्रिम रिपर हु फिड्स अन द रारिटिज, होइन, अफ लाइफ, एभ्रिथिङ गुड एन्ड जोयफुल अबाउट बिङ अलाइभ, एन्ड माउस, होइन, people down with his sights भनेर है।
So the only thing that might stand up to time state the speaker is this poem itself है त लास्टमा कविले के भन्छ उसको कविता मात्रै बाँच्छ भन्छ क्या हैन अरु सबै बाँच्दैन सबै नाश हुन्छ भन्छ written as part of sonnet sequence phrasing a young man known as the fair youth. The poem ends with the Shakespeare's common rebuttal to the fact of time's power है समयको शक्तिको कति छ भन्ने कुराको तथ्य यसले प्रस्तुत गरेको छ. Poetry has the power to preserve people's worth in verse even when people themselves die by time's cruel hand. Poetry then presents kinds of immorality. At least the speaker's hopes that the case only time will tell. समयले नै त्यो बताउँछ है त. त्यो कारण समय चाहिँ कति शक्तिशाली छ भन्ने कुरा यसले बताएको छ. ओके त्यसपछि हामी अर्को कवितालाई पनि 7 मा हामी जाउँ. स्टपिङ बाई वुड्स अन स्नोइङ इभिनिङ भनेको छ. यो 7 मा समरी एन्ड थीम गरौँ. The speaker thinks about who owns the woods that he or she is passing through, and it's very sure knowing the landowner. However, the owner's home is far away in the village, and thus he is physically incapable of seeing the speaker pause to watch the snowfall in the forest. The speaker thinks his or her horse must find it strange to stop far from any signs of civilization. Indeed, they are surrounded only by the forest and frozen lake on the longest night of the year भनेको छ है त यहाँ. त्यसपछि the horses shakes the bells on its harness हुन्छ है. हर्सले चाहिँ उनीहरूको त्यो घन्टीहरू चाहिँ जुन छ झुन्डाको त्यो हल्लाउँछन्. as if asking if the speaker has made a mistake by stopping. The only other sound besides the ringing of the bells in that of the wind and falling snowflakes, which the speaker likens to the feathers of goose down. The speakers find the woods very alluring, drawn both to their darkness and how vast and all encompassing they seem. However, the speaker has obligation to fulfill elsewhere. Thus, though he or she would like to stay and rest, the speaker knows there are many more miles to go before that will be possible. नेपालीमा सारांश के छ त. वक्ता यात्रामा रहेका छन्. यात्रामा एउटा सुन्दर वनले लोभाउँछ र उनी त्यहाँ अल्मलिन्छन्. तर घोडाले घन्टी हल्लाउँदै उनलाई सम्झाउँछ यो बस्ने ठाउँ होइन, यहाँ कुनै गाउँ छैन, अँध्यारो हुन लाग्यो. यस्तै गरी हाम्रो जीवनको यात्रा र लक्ष्यहरूमा अवरोध गर्न, ध्यानभङ्ग गर्न, लोभाउन सुन्दर प्रकृति वस्तु व्यक्तिहरूले चाहिँ अल्माउन सक्छन् हैन, अल्मलाउन सक्छन् हैन. त्यो अल्मलमा भुलिएर आफ्नो लक्ष्य कर्तव्य बिर्सनु हुँदैन. कविले जस्तै अन्तिममा निन्दा हैन मृत्यु अघि धेरै यात्रा गर्नु छ भनेर कविले भन्छन्. त्यसैले जीवनमा केही बन्नु छ. यो प्राकृतिक संसार र समाज फरक छ हैन. फरक भएको कारण समाजमा हाम्रो कर्तव्य र दायित्व हुन्छन् जसले प्रकृतिको आनन्दमा रमेर हराउन दिँदैन. व्यक्तिगत इच्छा र सामाजिक दायित्व एक अर्काको द्वन्द्वात्मक विषयवस्तुहरू हुन् भनेर भन्छ है त यहाँ. बुझ्नुभयो नि. त्यसकारण यो कुरालाई चाहिँ हामीले भुल्नु भएन. सो नेचर भर्सेस सोसाइटी अफ थिम्स अफ द पोएम जस्टिफाई भनेको छ. जस्तै अब नेचर भर्सेस समाजको यो कविताको शीर्षकलाई त कतिको न्यायपूर्ण गरेको छ. जस्टिफाई गर्नुहोस् भनेको चाहिँ इन स्टपिङ बाई वुड्स अन स्नोइङ इभिनिङ हैन. त्यो हिउँ परिरहेको रातमा है त्यो त्यहाँ चाहिँ वुड चाहिँ कहाँ गरेको थियो, ऊ चाहिँ त्यो रोकिएको थियो जङ्गललाई देखेर. द स्पिकर डिस्क्राइब्स स्टपिङ टु वाच द स्नो फल वाइल्ड राइडिङ हर्स थ्रु द वुड एट नाइट हैन. त्यो चाहिँ उसले चाहिँ
त्यो राति त्यहाँ जङ्गल बसेर त्यो हिउँ परेको हेर्न त्यो एकदम सुन्दर जङ्गलमा रोकिए नि त घन्टीले घोडाले चाहिँ घन्टी बजाएर अब यहाँ बस्नु हुँदैन समय होइन बस्ती छैन भनेर चेतावनी त दिइरहेको थियो while alone in the forest the speaker reflects on the natural words and its implicit contrast with society है समाजसित उले तुलना गरेका छन् त्यसलाई though first poem resists definitive interpretation that the natural world depict हैन is at the once lovely and overwhelming the fact that seemingly lures the speakers to linger in the dark and cold suggests that nature is both a tempting and threatening force realm that resists people's effort to tame it while also offering respite from the demands of civilized life है त त्यसकारण यो चाहिँ अब प्राकृतिक बीच र एउटा सिभिलाइज्ड बीचमा चाहिँ जुन किसिमको एउटा टेम्प्ट हुन्छ परीक्षा हुन्छ नि हैन त्यसमा चाहिँ अल्झाउने कुराहरु हुन्छ तर एक आपसमा यो रिलेटेड नै छन् हैन सम्बन्धित छ त्यो भएर हुँदै हैन अब सोसाइटी ह्युमन सिभिलाइजलाई नेचर पनि चाहियो हैन तर नेचर चाहिँ कतिचोटी मान्छेको निम्ति च्यालेन्जिङ कुरा पनि बनेर आएको छन् भन्छ The poem presents the natural world as a distinctly separate from human society. The poem begins with the speaker thinking about who owns the property is the passing through. कसको सम्पत्ति होला कसको के होला हैन whose woods this are कसको काठहरु होला यिनीहरु हैन I think I know मलाई थाहा छ yet it's clear that there is no one that actually stop the हैन speakers from trespassing भन्छ के त्यही भएर यसरी नै यो पोएमलाई चाहिँ उनले धेरै अगाडि बढाएका छन् ओके त्यसले गर्दा यो पनि इम्पोर्टेन्ट हो तपाईले याद गर्नुस् यसको लागि चाहिँ तपाईले आफैले पनि किन हामी समय छैन त सो लास्टमा यहाँनेरि नोट प्राय कुनै पनि कवितालाई बुझ्नको लागि निम्न कुराहरु तपाईले हेर्नुपर्ने कुरा उल्लेखित गरिएको छ कविले कविताको जन्म जीवनको कुनै मोडमा दिएका हुन्छन् जस्तो जन्मदा मृत्युमा बिहेमा बुढो हुँदा ल पर्दा आदि आदि त्यो व्यक्तिगत र सार्वजनिक जीवनमध्ये एउटा हुन सक्छ पियरले कारी सुन्दरीसँग उदाहरणको लागि प्रेम गरेको कुरा कवितामा लेख्नु प्राइभेट जीवनसँग सम्बन्धित हो भन्ने कुनै कविले युद्धको बारेमा कविता लेख्दैछन् भने त्यो पब्लिक कन्सर्नको विषय हो सो what a piece of life the poem is taking about if we figure out this we can learn the poem more better भनेर भनेको छ यहाँ है त सो कविताले कुनै स्थान र समय इंगित गरेको छ घर प्राकृतिक स्थल वा कहीं हैन सो कविताले जीवन कुनै पक्षको कुरा गर्दैछ प्रेम मृत्यु निराशा खुशी आदि इत्यादि हैन सो क्लिचेहरुलाई हटाएर राखेर कसरी कविले आफ्नो कवितालाई फरक र ओरिजिनल बनाइरहेका छन् भन्ने कुरा पनि यहाँ आइरहेको छ है त सो क्लिचे भनेको सामान्य सत्य कुरा हो जस्तै केटाकेटीहरु मायालु हुन्छन् गोरखालीहरु बहादुर हुन्छन् भने जस्तै हैन सो द पोएम एज अरेन्ज लाइफ एस सेक्सनमा कविताको प्याटर्न कसरी अगाडि बढिरहेको छ जसले कविको प्राइभेट वा पब्लिकमा लाइफमा उनिएको वा जन्मिएको कविताको मर्मलाई कसरी प्रतिबिम्बित गरिएको छ भन्ने बारे यसमा हामीले पढ्न सक्छौं है त ओके सो यसरी युनिट 1 लाई चाहिँ हामीले सरर संक्षिप्त रूपमा हैन सकाएका छौं यति सारांश सामान्य बुझ्नुभयो भने आफैले पनि यसलाई इलाबोरेट गर्न सक्नुहुन्छ तपाईले सो यु क्यान इलाबोरेट मोर एन्ड मोर So this was for today. So goodbye. भनेर बिदा हुन चाहन्छौं. So अर्को भिडियो नआउन्जेलसम्मको लागि. So goodbye. Okay.